Hello, Namaste. Welcome back to the Best Preparation, a reputed YouTube channel to learn English language. आजको यस भिडियोमा हामीले कुराकानी गर्दाखेरि अरूले पनि एकदम पोलाइट वेमा कुराकानी गरोस् भन्ने चाहन्छौँ। त्यस्तै अरूले पनि त्यही चाहना राखेको हुन्छ। र यो पोलाइट र एकदमै स्ट्यान्डर्ड ल्याङ्ग्वेज चाहिँ के हो त? यही सामान्य कुरालाई नै पोलाइट वेमा एकदम विनम्र तरिकाले कसरी कुरा गर्न सकिन्छ है? यो सम्बन्धी आजको भिडियोमा हामी कुरा गरौँ। ओके, नाउ लेट्स सी द फर्स्ट स्लाइड। यहाँ हेर्नुहोस्, एकजना कर्मचारी अफिसबाट अलिकति छिटो घर जानुपर्नेछ। किन भन्दाखेरि उसले डाक्टरलाई भेट्नु पर्नेछ। अपोइन्टमेन्ट भन्छौँ हामी, डाक्टरसँग अपोइन्टमेन्ट छ उसको। भने उसले चाहिँ गएर बोसलाई सबैभन्दा राम्रो एकदम पोलाइट वे कसरी चाहिँ बोसलाई उसले म अलिकति छिटो जान सक्छु कि आज मैले डाक्टरलाई भेट्न जाने दिन छ भनेर कसरी चाहिँ भन्न सक्छ त? यो एकदमै राम्रो वे हो है। यहाँ हेर्नुहोस्, ए Would I be able to leave work a bit earlier today? Would I be able to leave work a bit earlier today? A bit earlier. यो a bit earlier भनेको अलिकति छिटो, अलिक चाँडै, थोरै चाँडै, अरु दिनको भन्दा अलिक अगाडि नै जान सक्छु होला त आज म। जान सक्थे कि हजुर भनेर अझ थपेको छ यहाँ। I've got a doctor's appointment. मैले डाक्टरलाई भेट्नु पर्ने छ। डाक्टरसँग अपोइन्टमेन्ट लिएको छु भनेको निश्चित समयमा गएर यति बजी आउनुहोस् यो बार भन्छ डाक्टरले, त्यसैलाई अपोइन्टमेन्ट भनेर भनिन्छ। ओके, अब फेरि सुनौ। Would I be able to leave work a bit earlier today? I've got a doctor's appointment. Of course you can. जरुर सक्नुहुन्छ। Of course you can. Would I be able to leave work? Hey, would I be able to leave work a bit earlier today? अनि यसैलाई पहिला बिस्तारै प्र्याक्टिस गर्ने, भरे चाहिँ नरोकिकन यहाँसम्म भन्ने। Excuse me sir. Yes please भन्छ नि। Would I be able to leave work a bit earlier today? I've got a doctor's appointment भन्ने। अनि अब डक्टर्स अपोइन्टमेन्ट छ भनिसकेपछि of course you can. Yes sure केही भन्छ। थ्याङ्क यू सर, अथवा बोस मैडम हुनुहुन्छ भने थ्याङ्क यू मैडम, इट्स भेरी काइन्ड अफ यू पनि थप्दै हुन्छ। हजुरलाई धन्यवाद, हजुरले दया गर्नुभयो। अफ कोर्स यू क्यान भनेपछि थ्याङ्क यू सर, इट्स भेरी काइन्ड अफ यू भन्ने हिँड्ने। यो बडो पोलाइट भाषा हो। ओके, नाउ लेट्स सी द सेकेन्ड स्लाइड। अब कसैलाई म्यासेज छोडिदिन सक्छौ? एउटा म्यासेज दिन सक्छौ मेरो घरमा, यस्तो कुरा बताइदिन सक्छौ भनेर भन्दाखेरि
सक्नुहुन्थ्यो कि भनेर भनेको छ यहाँ चाहिँ। ए Could you tell my mom that my flight arrives at 8 a.m. on Tuesday? हजुरले मेरो फ्लाइट चाहिँ मङ्गलबार 8 बजे आइपुग्छ अरे भनेर मेरो आमालाई बताइदिन सक्नुहुन्थ्यो कि भनेर रिक्वेस्ट गरिरहेछ यसमा चाहिँ है। Could you tell me my mom that my flight arrives at 8 a.m. on Tuesday? Okay, I'll give her the message. ठिक छ, म उहाँलाई खबर गरिदिन्छु। I'll give her the message. यो I'll हो भन्ने त पहिलाकै भिडियोमा थाहा भइसक्यो। I will होइन, I'll. Okay? Now, see again. Could you tell my mom that my flight arrives at 8 a.m. on Tuesday? Okay, I'll tell her the message. Now, let's see another slide. यहाँ दुईटा तरिका सिकाएको छ। एउटा चाहिँ यही कुरालाई कसरी कसरी भन्न सकिन्छ भन्ने कुरा हो। Can I use your computer? म हजुरको कम्प्युटर प्रयोग गर्न सक्छु। यसैलाई Is it okay if I use your computer? मैले हजुरको कम्प्युटर प्रयोग गरेँ भने होला त, ठीक होला त। अब यहाँनेरि सधैँ पर्मिसन दिनुपर्छ भन्ने पनि त छैन। अब तपाईले युज गर्नुपर्ने अवस्था छ भने sorry, but I am going to use it myself in a few minutes. माफ गर्नु होला, तर मैले नै यो एक दुई मिनेट पछि म आफैले युज गर्न लाग्दैछु। Okay? Can I use your computer? Is it okay if I use your computer? Sorry, but I'm going to use it myself in a few minutes. Okay, in this way. This one is third one. यो तपाईको डेली लाइफमा युज होस् भनेर नै बनाएको छु। Now, could I possibly have another cup of coffee? कोही मान्छेले भन्दैछ म अर्को कप अरु एक कप कफी पनि खान सक्थे कि, पिउन सक्थे कि। ह्याभ भनेको खानु पिउनु सबै हुन्छ। अब हामीले पनि एक कप कफी खायो कसैले भने अब तपाईले खानु एक कप कफी पिउनु भो अनि अर्को एक कप पनि म पिउन सक्थे कि भन्नुभयो भने नपिउ, अब फेरि अर्को कप पियौ भने त निन्द्रै लाग्दैन। टी कफीले चाहिँ हाम्रो निन्द्रा हटाउने काम गर्छ। त्यसकारण राति बस्नु पर्यो भने टी कफी हामी बढी खान्छौं पिउँछौं। ओके? Could I possibly भन्ने यो एउटा एकदम राम्रो स्ट्रक्चर हो क्या। Could I possibly have another cup of coffee? I don't think you should. मलाई त तिमीले अर्को पिइरहनु पर्छ जस्तो लाग्दैन। You don't sleep tonight if you do. भनेको if you drink another coffee. Another cup of coffee. Okay? Could I possibly have another cup of coffee? I don't think you should. You don't sleep tonight if you do. फेरि अर्को कप पनि खायौ भने त तिमी सुत्दैनौ राति। यो दिएको छ। यो अर्को तरिका भयो। यहाँ विभिन्न समयमा विभिन्न अवस्थामा प्रयोग हुने सेन्टेन्सेसहरु छोटो कन्भर्सेसनहरु युज गरेको छ। 5 नम्बर बरो भनेको फिर्ता गर्ने गरी लिनुलाई बरो भनिन्छ। Could I borrow your guitar? म हजुरको गिटार
केही समयको लागि लान सक्थे कि? इज इट ओके इफ आई बोरो युर गिटार? यो पनि यो र यो एउटै हो. द्याट्स फाइन, नो प्रब्लम. ठिक छ, केही समस्या छैन, लैजाऊ. ओके. तपाईलाई पनि कसैले पेन मागिरहेको हुन्छ, कसैले ल्यापटप मागिरहेको हुन्छ, कसैले के मागिरहेको हुन्छ र माग्नु पर्यो भने could I borrow your भनेर भन्ने, अथवा is it okay if I borrow your भनेर भन्ने, अथवा तपाईलाई भन्यो भने that's fine, no problem. Okay, it's another way. Now let's see next one. Can I use your phone? म हजुरको फोन प्रयोग गर्न सक्छु? यो मात्रै सधैँ किन भन्ने त? अर्को अल्टरनेट पनि जान्नु पर्यो. Is it okay if I use your phone? Yes, sure. Yes, sure. सक्नुहुन्छ. Okay. Now let's see once again. A. Would I be able to leave work a bit earlier today? I've got a doctor's appointment. Of course, you can. Okay. Now, let's see next one. Could you tell my mom that my flight arrives at 8 a.m. on Tuesday? Okay. I'll give her the message. Can I use your computer? Is it okay if I use your computer? Sorry, but I'm going to use it myself in a few minutes. Another. Could I possibly have another cup of coffee? I don't think you should. You don't sleep tonight if you do. Could I borrow your guitar? Is it okay if I borrow your guitar? That's fine, no problem. Can I use your phone? Is it okay if I use your phone? Yes, sure. That means, yes, of course you can use. Why not? Definitely. Certainly. यो चाहिँ ओके गरेको बेला. नगर्दा sorry, I need it. Sorry, I need it to call my friends. माफ गर्नु होला, मलाई यो साथीहरुलाई फोन गर्न चाहिन्छ. I am going to invite my friends to my birthday. That's why I need it. Sorry, you can't use this one now. Okay. यो एकदमै इम्पोर्टेन्ट छ यो भिडियो. मैले मेहनत गरेर बनाएको हो र यसलाई रिपिट गरी गरी हेर्नुहोस् र यी सेन्टेन्सहरु, यी सर्ट कन्भर्सेसन, सर्ट डायलग्सहरु मोबाइलमा रेकर्ड गर्नुहोस्. मिररमा, ऐनामा हेरेर भन्नुहोस् आफैले. Can I use your phone? भन्नुहोस्, आफ्नो अनुहार हेर्नुहोस्. अथवा Is it okay if I use your phone? भन्नुहोस्. Yes, sure. भन्नुहोस्. फेरि भन्नुहोस्. फेरि प्र्याक्टिस गर्नुहोस्. फेरि रेकर्डिङ गर्नुहोस्. डिलिट गर्नुहोस्. यसो गर्दा गर्दा यो बानी बनाउनु पर्छ. बानी नभएसम्म गाह्रो हुन्छ. र यसको अगाडि एक्सक्युज मी भन्नुहोस्. एक्सक्युज मी सर, can I use your phone? भन्नुहोस्. Excuse me madam, is it okay if I use your phone? भन्नुहोस्. Sure. Yes, sure. Yes, of course. Definitely. Why not? भन्यो भने thanks.
थ्याङ्क यू भनेर युज गर्नुहोस्. ओके, please don't forget to subscribe this channel, this video, and like, dislike, comment, and most important is sharing to your friends. I hope you will share the video to your friends, okay? And thanks a lot for watching this video. Good luck.